स्वागत छ साथीहरु हाम्रो च्यानल श्रीपेरमा। आज हामीले यो मिक्सरको यो भोल्युम न कसरी फेर्ने भन्ने बारेमा देखाउने छु म हजुरहरुलाई। यो हाम्रो भोल्युम खराब रहेको छ, यो दुईवटा भोल्युम चेन्ज गरेर देखाउने छु। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु यो भोल्युम चेन्ज गर्न सुरु गरौँ। साथीहरु यो हाम्रो रहेको छ 9 च्यानलको मिक्सर। हाम्रो यो मास्टर भोल्युम दुवै खराब भएको छ। यसलाई चेन्ज कसरी गर्ने भन्ने बारेमा देखाउनु छु। सबभन्दा पहिले साथीहरु हामीले स्क्रुहरु सबै खोलौं। ल साथीहरु मैले पुरै स्क्रु खोलिसके। अब यसलाई यसरी माथि तानौं। ल साथीहरु हाम्रो ओपन भइसकेको छ। हाम्रो देख्न सक्नुहुन्छ साथीहरु यो हाम्रो ब्याट्रीको रहेको छ। ब्याट्रीबाट चलाउनलाई एकपटक यो ओपन गरिदिउँ, हाम्रो काम गर्न सजिलो होस् भनेर। हाम्रो प्रब्लम चाहिँ हाम्रो यो मास्टर भोल्युममा रहेको छ। हामीले यो दुईवटा नब चेन्ज गर्ने छौं। यसको लागि यो सबभन्दा पहिले यसरी निकालौं। यसरी अब यो दुईवटा यहाँ बोल्ट लगाएको हुन्छ। यो हामीले पिलासको मद्दतले खोलौं। यसरी ल साथीहरु हामीले दुवै खोलिसक्यौं। अब यसलाई यसरी बनाएर यसरी निकालौं। ल साथीहरु हाम्रो यसरी उल्टो बनाऊ। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो यो भोल्युम नब निस्किसकेको छ। अब यसलाई आइरनको मद्दतले यो दुवै भोल्युमहरु निकालिदिउँ। ल साथीहरु यो हाम्रो निस्किसकेको छ। अब अर्को पनि निकालिदिउँ। ल साथीहरु अर्को पनि निस्किसकेको छ। साथीहरु यसमा हामीले अर्को नयाँ भोल्युम नब चेन्ज गर्ने छौं। हामीले यो लगाउने छौं साथीहरु। हाम्रो यो पुरानो रहेको छ, यो हामीले चाहिँ अर्को लगाउने छौं। अब यो यसरी
जसरी निकालेका थियौं त्यसै गरी लगाइदिउँ। साथीहरु, हाम्रो भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै रिपेयर भिडियोहरु म ल्याइरहने छु। साथै जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब साथीहरु सोल्डरिङ गरिदिउँ। राम्रो तरिकाले सोल्डरिङ गरिदिउँ साथीहरु। ल साथीहरु, मैले एकदमै राम्रो तरिकाले सोल्डरिङ गरिसके। अब फिट गरौँ। ल साथीहरु, मैले यो पुरै सेट गरिसके। अब भोल्युमको हामीले यहाँबाट नट लगाइदिउँ। यसरी नट टाइट गरिदिउँ। अब यसरी नट टाइट गरेर पिलासले नट टाइट गरिदिउँ। ल साथीहरु, मैले भोल्युम लगाइसके। अब यसको माथि यो नबहरु लगाइदिउँ। ल साथीहरु, हाम्रो भोल्युम नब पनि लागिसकेको छ। अब हामीले यहाँ यो जहाँबाट खोलेका थियौं यो हाम्रो ब्याट्रीको अब अनि यो हाम्रो ग्राउन्ड वायर यो हामीले कनेक्ट गरिदिउँ। हजुरहरुको पनि भोल्युम बिग्रिएमा आफै चेन्ज गर्न सक्नुहुन्छ। ल साथीहरु, मैले लगाइसके। अब यसलाई फिट गरिदिउँ। ल साथीहरु, हाम्रो मिक्सरको भोल्युम नब चेन्ज भइसकेको छ।
हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद।